Hello students, today we are going to learn another chapter in the accounts revision pack, unit or output costing. Unit or output costing भनेको चाहिँ एउटा युनिट अथवा एउटा आउटपुटको कस्ट चाहिँ कति पर्छ त भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पत्ता लगाउँछौँ। यो च्याप्टर चाहिँ एकदमै सजिलो छ, फर्मेट बुझिसकेपछि यो च्याप्टर चाहिँ एकदमै सजिलो छ। यो च्याप्टरको फर्स्ट फर्मुला भनेको cost per unit is equals to total cost of production by total number of units produced. कुनै पनि सामान बनाउनलाई टोटल खर्च कति लागेको थियो डिभाइडेड बाइ त्यो कतिवटा सामान बनेको थियो गरेपछि एउटा सामानको कति पर्छ भन्ने हामीले थाहा पाउँछौँ। कस्ट सिटमा के हुन्छ त कम्पोनेन्ट्स अफ कस्ट सिटहरू भनेको प्राइम कस्ट, फ्याक्ट्री कस्ट, कस्ट अफ प्रोडक्सन, टोटल कस्ट। प्राइम कस्ट भनेको के हो? फलोइङ इन्फर्मेसन अफ XYZ म्यानुफ्याक्चरिङ कम्पनीज प्रोभाइडेड। सो यो इक्जाम्पलमा हामी हेर्न सक्छौँ स्टक अफ र मटेरियल दिएको छ 2013 को जनवरी 1 मा 60,000। त्यस्तै क्यारिज अन पर्चेस दिएको छ 10,000, डाइरेक्ट एक्सपेन्स दिएको छ 15,000, पर्चेस अफ र मटेरियल 100,000, डाइरेक्ट लेबर कस्ट दिएको छ 30,000 र स्टक अफ र मटेरियल्स एन्डमा 31 डिसेम्बरमा दिएको छ 50,000। अब हामीले निकाल्नुपर्छ प्राइम कस्ट। कसरी निकाल्ने त प्राइम कस्ट भन्दाखेरि कस्ट सिट फर फलोइङ प्राइम कस्ट नोइङ सोइङ प्राइम कस्ट हैन। अब पर्टिकुलर्स, डिटेल र अमाउन्ट हाम्रो फर्मेटमा हुने भयो। फर्स्टमा ओपनिङ स्टक कति थियो? ओपनिङ स्टक थियो 60,000। त्यसमा पर्चेस कति गर्यो? यो वर्षभित्रमा कतिको सामान किन्यो? 1 लाखको सामान किन्यो। क्यारिज अन पर्चेस, क्यारिजमा कति खर्च भयो? पर्चेस गर्दाखेरि 10,000 खर्च भयो। अब त्यसमा लेस कति लेस गर्नु पर्यो? क्लोजिङ स्टक यो वर्षको अन्तिममा कति थियो त क्लोजिङ स्टक? वी क्यान यहाँनिर हामीले क्लोजिङ स्टक हेर्न सक्छौँ। टोटल गरिसकेपछि 60,000 चाहिँ घटाएको छ। फर्स्टमा यो वर्ष सुरु हुने बेलामा हामीसँग कति सामान थियो भन्दाखेरि 60,000 थियो। यो वर्षमा हामीले कति किन्यौँ? 1 लाख किन्यौँ। पर्चेस ल्याउँदाखेरि कति खर्च भयो? 10,000 खर्च भयो। टोटल हाम्रो 1,70,000 छ लेस क्लोजिङ स्टक। अब यो वर्ष सकिँदाखेरि हामीसँग लास्टमा कति स्टक इन ह्यान्ड छ त? 60,000 छ। र मटेरियल कन्ज्युम कति भयो त? 1,20,000 को र मटेरियल कन्ज्युम भएको रहेछ। अब त्यसमा डाइरेक्ट लेबर कस्ट, लेबरलाई कति तिर्नु परेको थियो? 35,000। त्यसै डाइरेक्ट एक्सपेन्स कति थियो? 15,000। हाम्रो प्राइम कस्ट आयो 1,60,000। 1,20,000 प्लस 1,45,000 गर्दाखेरि हाम्रो टोटल कस्ट आयो 1,65,000। सो हाम्रो प्राइम कस्ट भनेको चाहिँ 1,65,000। प्राइम कस्टमा के जाने भयो? ओपनिङ स्टक जाने भयो, पर्चेस के गरेको छ यो वर्षभित्र त्यो जाने भयो, क्लोजिङ स्टक घटाउनु पर्ने भयो, र मटेरियल कति कन्ज्युम गरेको छ निस्किने भयो त्यहाँबाट। त्यसपछि डाइरेक्ट लेबर कस्ट र डाइरेक्ट एक्सपेन्स एड गरिसकेपछि चाहिँ हाम्रो प्राइम कस्ट आउँछ। अब प्राइम कस्ट निकालिसकेपछि चाहिँ हामी स्टेटमेन्ट अफ फ्याक्ट्री कस्ट निकाल्छौँ। फ्याक्ट्री कस्टमा के जान्छ त? फर्स्टमा डाइरेक्ट मटेरियल कस्ट जान्छ, त्यसपछि डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्स जान्छ, अनि प्राइम कस्ट। प्राइम कस्ट निस्किसकेपछि हामीले अब चाहिँ फ्याक्ट्री कस्टको लागि सल्भ गर्न थाल्छौँ। डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्स हामीले पहिले प्राइम कस्ट निकाल्दाखेरि माथि युज गर्यो, प्राइम कस्ट आयो हाम्रो। अब त्यसमा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीमा के खर्च भयो त? फ्याक्ट्रीमा खर्च भएको कुराहरू चाहिँ हामीले फ्याक्ट्री कस्ट निकाल्न युज गर्छौँ। फ्याक्ट्री ओभरहेड, त्यस्तै फ्याक्ट्री कस्ट इन्क्लुड, त्यसमा ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, काम भइरहेको सामान भइरहेको स्टकको वर्क इन प्रोग्रेस एड गर्छौँ ओपनिङ स्टक। त्यस्तै क्लोजिङ स्टक लेस गर्छौँ। त्यसपछि आउँछ हाम्रो फ्याक्ट्री कस्ट। अब स्टक अफ फिनिस्ड गुड्स, स्टक अफ फिनिस्ड गुड्स कसरी निकाल्ने त? फर्स्टमा कस्ट अफ प्रोडक्सन कति छ हाम्रो? कस्ट अफ प्रोडक्सन लेख्यो,
त्यसपछि त्यसमा ओपनिङ स्टक अफ फिनिस्ड गुड्स, ओपनिङ स्टक अफ फिनिस्ड गुड्सलाई एड गर्यो, आउँछ टोटल आउँछ हाम्रो। टोटलमा लेस क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई लेस गर्नु पर्यो। त्यसपछि हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड। स्टक अफ फिनिस्ड गुड्स निकाल्नलाई COGS हाम्रो आउने भयो। कस्ट अफ प्रोडक्सन फर्स्टमा, त्यसपछि ओपनिङ स्टक अफ फिनिस्ड गुड्स एड गर्नुपर्ने भयो, त्यसपछि क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स लेस गर्नुपर्ने भयो, अनि कस्ट अफ गुड्स सोल्ड्स चाहिँ नि हाम्रो आउने भयो। त्यस्तै अब स्टक अफ र मटेरियलको लागि इन्फर्मेसनहरू दिएको छ। ओपनिङ स्टक अफ र मटेरियल दिएको छ 10,000, पर्चेस अफ मटेरियल 40,000, क्यारेज अफ पर्चेस 5,000, क्लोजिङ स्टक अफ र मटेरियल दिएको छ। सेम प्रोसेसबाट गऱ्यौँ अनि हाम्रो आयो भ्यालु अफ मटेरियल कन्ज्युम। ओपनिङ स्टक अफ र मटेरियल 10,000, त्यसपछि एड पर्चेस अफ मटेरियल्स 40,000, क्यारेज अफ पर्चेस 5,000, लेस क्लोजिङ स्टक अफ र मटेरियल्स। सधैँ के ओपनिङ स्टक कति छ हाम्रो, त्यो हामीसँग पहिले भएको सामानमा चाहिँ हामीले के थप्यौँ त किनेर, हो त्यो कुराहरू पर्चेस भयो। पर्चेस गर्दाखेरि लागेको खर्च क्यारिज भयो। त्यसमा चाहिँ यो वर्षको अन्तिममा चाहिँ हामीसँग अझै अब के सामानहरू बच्यो त त्यो घटाउनु पर्यो। त्यसबाट चाहिँ नि यो वर्ष हामीले कति सामान कन्ज्युम गर्यो भन्ने कुरा चाहिँ निस्किन्छ, भ्यालु अफ मटेरियल्स कन्ज्युम। त्यस्तै अब स्टक अफ वर्क इन प्रोग्रेसको लागि यहाँ इन्फर्मेसनहरू दिएको छ क्वेसनको। अब आइटम्स टु बी एक्सक्लुडेड फ्रम कस्ट सिट, के आइटम्सहरू चाहिँ कस्ट सिटमा पर्नु हुँदैन त। वाट आइटम्स सुड बी एक्सक्लुडेड फ्रम कस्ट सिट? पर्चेस अफ क्यापिटल एसेट्स एन्ड अदर क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एसेट्स र क्यापिटल एक्सपेन्डिचर चाहिँ कस्ट सिटमा पर्दैन। त्यस्तै फिक्स्ड एसेट्सबाट आएको प्रफिट र लस, इन्कम ट्याक्स पेड, इन्ट्रेस्ट पेड अन क्यापिटल एन्ड लोन, इन्ट्रेस्ट रिसिभड अन इन्भेस्टमेन्ट, डिभिडेन्ड पेड अर रिसिभड, अन्डर राइटिङ कमिसन, त्यस्तै सेयर्स एन्ड डिभेन्चर, एमोर्टाइजेसन अफ गुडविल एन्ड अदर एसेट्स, transfer fees, rent received, transfer to sinking fund or any creation of reserve, other capital gain or losses, bad debts, अनि क्यास डिस्काउन्टहरू चाहिँ नि हाम्रो कस्ट सिटमा पर्दैन। अब ट्रिटमेन्ट अफ एडजस्टमेन्ट अफ स्टक, एडजस्टमेन्ट अफ स्टकलाई कसरी ट्रिटमेन्ट गर्ने? देयर आर 3 टाइप्स अफ स्टक्स विच आर एडजस्टेड इन द प्रोसेस अफ प्रिपेरिङ स्टेटमेन्ट अफ कस्ट। दे आर इन द फर्म अफ ओपनिङ एन्ड क्लोजिङ स्टक, stock of raw material, stock of work in progress or partly finished goods, stock of finished goods। यिनीहरूलाई चाहिँ all the above mentioned opening and closing value of these 3 types of stock should be suitably adjusted at different stages of cost sheet। कुन स्टेजमा चाहिँ कुन स्टक अफ र मटेरियललाई एड गर्ने, कुनलाई क्लोज, कुनलाई एड गर्ने, कुनलाई लेस गर्ने भन्ने कुरा चाहिँ हामीले अघि हेऱ्यौँ। प्राइम कस्ट निकाल्दा, फ्याक्ट्री कस्ट निकाल्दा, वर्क इन प्रोग्रेस निकाल्दा, त्यसै टोटल कस्टहरू निकाल्दा चाहिँ कहाँनिर एड गर्ने, कहाँनिर क्लोज गर्ने भन्ने कुराहरू चाहिँ हामीले अघि हेऱ्यौँ। यो कुराहरू चाहिँ नि कस्ट सिटमा पर्दैन। कस्ट सिटमा चाहिँ नि फ्याक्ट्रीसँग रिलेटेड त्यो प्रोडक्सनको लागि कति खर्च भएको छ, मेन भनेको प्रोडक्सनसँग रिलेटेड कुराहरू मात्रै कस्ट सिटमा जान्छ। यो एसेटसँग गुडविलहरू, ट्रान्सफर फिज, रेन्ट रिसिभ गरेको भयो, इन्ट्रेस्टहरू भयो, लायबिलिटिज एसेटसँग रिलेटेड कुराहरू चाहिँ त्यहाँ नजाने भयो। जति पनि फ्याक्ट्रीमा प्रोडक्सन गर्दाखेरि लाग्ने कस्टहरू छ तिनीहरू मात्रै कस्ट सिटमा जाने भयो। यहाँ हेर्न सक्छौँ हामी ओपनिङ स्टक अफ र मटेरियल छ, त्यसमा पर्चेस अफ र मटेरियल एड गर्यो, क्यारेज इनवर्ड एड गर्यो, अनि त्यसमा क्लोजिङ स्टक अफ र मटेरियल चाहिँ लेस गर्यो, अनि कस्ट अफ र मटेरियल युज्ड कच्चा, त्यसमा डाइरेक्ट वेजहरू एड गर्यो। त्यसपछि प्राइम कस्ट आयो, प्राइम कस्ट आइसकेपछि फ्याक्ट्री ओभरहेड एड गर्यो, त्यसमा सेल अफ सोप, कतिको सेल गरेछ त्यो चाहिँ नि लेस गर्यो। त्यसपछि वर्कको कस्ट निकाल्नलाई अफिस ओभरहेड, कस्ट अफ प्रोडक्सन लेख्यो, त्यसपछि फिनिस्ड प्रोडक्टको ओपनिङ स्टक एड गर्यो, फिनिस्ड प्रोडक्टको क्लोजिङ स्टक लेस गर्यो, COGS निकाल्यो, कस्ट अफ गुड सोल्ड निकाल्यो, त्यसमा सेलिङ ओभरहेड एड गरिसकेपछि कस्ट अफ सेल्स निकाल्यो। त्यस्तै कस्ट अफ सेल्स निकालिसकेपछि प्रफिट कति भयो भन्ने कुरा चाहिँ नि हामीले
पत्ता लगाउन सक्यो कसरी सेल्स चाहिँ कति भयो भन्ने कुराबाट घटाएर 2,11,000 कस्ट अफ सेल्स छ सामान बनाउन लागेको छ बेचेको छ 2,25,000 मा त्यही भएर प्रफिट चाहिँ हाम्रो आयो 2,25,000 माइनस 2,11,000 14,000 प्रफिट आयो। अब स्क्रैप और वेस्टेज अनि स्क्रैप र वेस्टेजको चाहिँ अकाउन्टिङ ट्रिटमेन्ट कसरी गर्ने त यहाँ हेर्न सक्छौँ हामी इन्फर्मेसनहरू दिएको छ सबै क्वेसनको ओपनिङ स्टक क्लोजिङ स्टकहरू क्यारेज इनवर्डहरू सबै दिएको छ अनि हामीले चाहिँ स्टेटमेन्ट अफ क्यासबाट अब प्राइम कस्ट कस्ट अफ प्रोडक्सन प्रफिट वर्क कस्ट र कस्ट अफ सेल्स झिक्नुपर्छ। अब यहाँनिर मटेरियल कस्टहरू कति दिएको छ 35 to 200 त्यसमा वेज एड गर्यो प्राइम कस्ट निस्क्यो त्यसपछि फ्याक्ट्री ओभरहेड निकाल फ्याक्ट्री ओभरहेडलाई चाहिँ नि एड गर्यो त्यसबाट फ्याक्ट्री कस्ट निस्क्यो हाम्रो त्यस्तै एडमिनिस्ट्रेटिभ ओभरहेड एड गर्यो कस्ट अफ प्रोडक्सन निस्क्यो सिओजिएस निस्क्यो त्यसमा सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड निकाल्यो त्यस्तै टोटल कस्ट अब आयो हाम्रो अनि त्यसमा प्रफिट कति 20% अन सेल्स चाहिँ नि प्रफिट हो हाम्रो त्यो एड गरिसकेपछि चाहिँ नि हाम्रो टेन्डर प्राइस निस्किन्छ। यहाँ हामी वर्किङ नोट हेर्न सक्छौँ मटेरियल प्राइस कति छ 80,000 डिभाइडेड बाई 500 इजिकल टु ₹100 एउटा चाहिँ नि एउटाको मटेरियल कस्ट कति पर्ने रहेछ त हामीलाई 100 पर्ने रहेछ त्यसलाई चाहिँ 10%ले इन्क्रिज भयो भने 160 प्लस 10% अफ 160 भनेको 176 भयो। त्यस्तै वेज रेट 500 को चाहिँ हामीले सबै निकालिरहेछौँ 60,000 डिभाइड बाई 500 भनेको ₹120 कतिले डिक्रिज भयो 5%ले डिक्रिज भयो 120 माइनस 5% अफ 120 गर्दाखेरि 114। त्यस्तै पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन प्राइम कस्ट कति पर्सेन्ट चाहिँ नि प्राइम कस्ट लाग्छ भन्ने कुरा निकाल्नलाई 28,000 डिभाइडेड बाई 1,40,000 गर्दाखेरि इन्टु 100 गर्दाखेरि 20% चाहिँ नि फ्याक्ट्री ओभरहेड लाग्छ अफ प्राइम कस्ट भन्ने कुरा निकाल्यौँ हामीले। त्यसै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट कति लाग्छ 10,000 डिभाइड बाई 500 भनेको ₹20 सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट चाहिँ नि हाम्रो 20 लाग्ने भयो। त्यस्तै हामी कस्ट त्यही 500 को कस्ट इन्फर्मेसन हामीले भर्खरै सल्भ गरेको क्वेसन को चाहिँ नि यहाँनिर एन्सर क्वेसनमा चाहिँ मटेरियल कस्ट कतिले इन्क्रिज हुन्छ 10%ले इन्क्रिज हुन्छ वेज रेट 5%ले डिक्रिज हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड रिमेन्स अनचेन्ज अनि सेलिङ ओभरहेड पर युनिट रिमेन्स कन्स्ट्यान्ट भनेको छ। सो त्यहाँबाट चाहिँ हामीले कन्स्ट्यान्ट भनेको छ 20 त्यही भएर झिक्यो हामीले चाहिँ मटेरियल प्राइस झिक्ने बेलामा कसरी झिक्ने त टोटल कति दिएको छ मटेरियल डाइरेक्ट मटेरियल 80,000 दिएको छ त्यसमा टोटल कतिवटा युनिट बना भनेको छ 500 युनिट बना भनेको छ। सो मटेरियल कस्ट झिक्न 80,000 डिभाइड बाई 500 गर्दाखेरि ₹160 आयो त्यो कतिले इन्क्रिज हुन्छ भनेको छ इट विल बी इन्क्रिज बाई 10% भनेको छ 10%ले इन्क्रिज गर्दाखेरि 176 आयो। सो सबै क्वेसनहरू चाहिँ नि सिमिलर छ यो पर्सेन्टेज क्वेसनहरू पनि त्यति सल्भ गर्नलाई गाह्रो चाहिँ हुँदैन। हामी चाहिँ यहाँ नर्मल सिम्पल स्पेसिमेन हेर्न सक्छौँ कस्ट सिटको यो चाहिँ फर्मेट भयो सिम्पलमा के छ त स्टकको एडजस्टमेन्ट नगरिकन भन्दाखेरि डाइरेक्ट मटेरियल कस्ट छ त्यसै डाइरेक्ट लेबर कस्ट डाइरेक्ट एक्सपेन्स छ जुनबाट चाहिँ नि प्राइम कस्ट निस्किन्छ त्यसमा फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि फ्याक्ट्री कस्ट निस्किने भयो त्यसमा कस्ट अफ प्रोडक्सन निस्किने भयो फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि त्यस्तै त्यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड एड गरिसकेपछि टोटल कस्ट निस्किने भयो सेल्स हामीलाई दिएको हुन्छ सेल्स प्रफिट दिएको छ भने टोटल कस्टमा प्रफिट एड गरेर हाम्रो सेल्स आउँछ भने सेल्स दिएको छ भने सेल्स माइनस टोटल कस्ट गरिसकेपछि हाम्रो प्रफिट आउँछ। यो चाहिँ सिम्पल कस्ट सिटको फर्मेट भयो। अब
लङ खालको चाहिँ नि कस्ट सिटको फर्मेट कस्तो हुन्छ त ओपनिङ स्टक अफ र मटेरियलमा चाहिँ नि पर्चेस अफ र मटेरियल क्यारिज इनवर्ड अक्ट्रोय अनि कस्टम ड्युटी एड गरेर त्यसमा क्लोजिङ स्टक अफ र मटेरियल लेस गरिसकेपछि हाम्रो डाइरेक्ट लेबर कस्ट डाइरेक्ट एक्सपेन्स र एक्साइज ड्युटीहरू एड गरिसकेपछि चाहिँ नि प्राइम कस्ट आउँछ। अब प्राइम कस्टमा चाहिँ नि फ्याक्ट्री ओभरहेड इन्डाइरेक्ट मटेरियल इन्डाइरेक्ट वेजेस अनि लिभ वेजेस ओभरटाइम वेजेस फ्युल एन्ड पावर फ्याक्ट्री रेन्ट एन्ड ट्याक्सेस फ्याक्ट्री इन्सुरेन्स फ्याक्ट्रीसँग रिलेटेड सब कुराहरू एड गरिसकेपछि चाहिँ नि हाम्रो कस्ट फ्याक्ट्रीसँग रिलेटेड सबै एक्सपेन्सहरू चाहिँ नि एड गरिसकेपछि फ्याक्ट्री कस्टहरू इन्क्योर गरेको पछि फ्याक्ट्री अफ वर्क कस्ट आउँछ हाम्रो। त्यसमा फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस स्यालेरिज अफिससँग रिलेटेड अब सन्डे अफिस एक्सपेन्सहरू त्यसै सब्सक्रिप्सन अफ जर्नल अफिस लाइटिङ अफिससँग रिलेटेड जति पनि एक्सपेन्सहरू छ त्यसलाई चाहिँ एड गरिसकेपछि चाहिँ नि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ सिओ कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा फेरि ओपनिङ स्टक अफ फिनिस्ड गुड्स एड गर्नु पर्यो क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई चाहिँ लेस गर्नु पर्यो त्यसपछि त्यसमा चाहिँ नि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू चाहिँ नि एड गर्नु पर्यो जुन गरिसकेपछि चाहिँ नि हाम्रो टोटल कस्ट आउँछ। टोटल कस्टमा फेरि अब सेल्स दिएको छ भने सेल्सबाट टोटल कस्ट घटायो भने प्रफिट अथवा लस आउँछ अथवा प्रफिट अथवा लस दिएको छ भने चाहिँ टोटल कस्टमा प्रफिट अथवा लस एड गरिसकेपछि चाहिँ नि हाम्रो टोटल सेल्स आउँछ। यो चाहिँ नि हाम्रो फर्मेट भयो। टोटल कस्ट झिक्नलाई अब यहाँ कसरी झिक्ने भनेर चाहिँ एउटा क्वेसन पनि दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू कस्ट अफ प्रोडक्सन दिएको छ यहाँ हामीलाई त्यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड एड गर्नु पर्यो एडभर्टाइजिङ क्यारिज आउटवर्ड रिपेयर एन्ड मेन्टेनेन्स फिनिस्ड गुड्स अनि कमिसन टु सेल्स एजेन्ट्स डेप्रिसिएसन जति पनि खर्चहरू लागेको छ कस्ट अफ प्रोडक्सनमा त्यो एड गरिसकेपछि चाहिँ नि हाम्रो टोटल कस्ट आउँछ अथवा यसलाई कस्ट अफ सेल्स पनि भनिन्छ। त्यस्तै कस्ट अफ प्रोडक्सन चाहिँ नि कसरी झिक्ने त फ्याक्ट्री कस्ट दिएको छ त्यसमा चाहिँ नि फ्याक्ट्री कस्टमा सबै फ्याक्ट्रीसँग रिलेटेड ओभरहेडहरू एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस स्यालेरी डाइरेक्ट फी अफिससँग रिलेटेड रेन्ट सेल्स प्रिन्टिङ स्टेसनरी फ्याक्ट्री कस्टमा चाहिँ नि टोटल अफिससँग रिलेटेड एक्सपेन्सहरू एड गरिसकेपछि चाहिँ नि हाम्रो कस्ट अफ प्रोडक्सन आउने भयो। फ्याक्ट्री कस्टको लागि फेरि फ्याक्ट्री कस्ट झिक्नलाई अब के चाहियो त प्राइम कस्ट चाहियो। प्राइम कस्टमा चाहिँ नि फ्याक्ट्रीसँग रिलेटेड सबै एक्सपेन्सहरू एड गरिसकेपछि चाहिँ नि फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्टमा चाहिँ नि फ्याक्ट्री कस्टमा सबै अफिससँग रिलेटेड कुराहरू एड गरिसकेपछि चाहिँ नि कस्ट अफ प्रोडक्सन आउँछ। त्यस्तै कस्ट अफ प्रोडक्सनमा चाहिँ नि सबै एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेल गर्दाखेरि लाग्ने खर्चहरू एड गरिसकेपछि चाहिँ नि टोटल कस्ट आउँछ। सो कस्ट अफ प्रोडक्सनमा चाहिँ टोटल सेल गर्दाखेरि लाग्ने कुराहरू एड गरिसकेपछि टोटल कस्ट आउँछ। फ्याक्ट्री कस्टमा चाहिँ नि टोटल अफिससँग रिलेटेड एक्सपेन्सहरू एड गरिसकेपछि कस्ट अफ प्रोडक्सन आउँछ। प्राइम कस्टमा चाहिँ नि फेरि फ्याक्ट्रीसँग रिलेटेड सब कुराहरू एड गरिसकेपछि फ्याक्ट्री कस्ट आउँछ। त्यस्तै अब प्राइम कस्ट त हामीले फर्स्टमै कसरी झिक्ने भनेर थाहा पाइसक्यो। अब टेन्डर अर कोटेसन प्राइस चाहिँ कसरी झिक्ने त एब्जर्प्सन अफ फ्याक्ट्री ओभरहेड दिएको छ भने पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अर डाइरेक्ट वेजेस झिक्नलाई फ्याक्ट्री ओभरहेड बाई डाइरेक्ट वेजेस इन्टु 100%। त्यस्तै एब्जर्प्सन अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पर्सेन्टेज अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड इज इक्वल्स टु अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड इन्टु 100 डिभाइडेड बाई फ्याक्ट्री कस्ट। त्यस्तै एब्जर्प्सन अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स पर युनिट झिक्नलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस डिभाइडेड बाई कति युनिट सेल गरेको छ युनिट सोल्ड। पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस झिक्नलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन डिभाइडेड बाई फ्याक्ट्री कस्ट इन्टु 100। त्यस्तै आफ्टर द टोटल कस्ट हेज बिन एस्टिमेटेड एन्ड desired percentage of profit is added to the total cost to arrive at the price to a
बी एडजस्टेड ए पर्सेन्टेज अफ प्रफिट अन टोटल कस्ट बी पर्सेन्टेज अफ प्रफिट अन सेल गरेर चाहिँ नि हाम्रो टोटल कस्ट झिक्न सक्छौँ प्रफिट झिक्न सक्छौँ जुनबाट चाहिँ नि प्रफिट इज इक्वल्स टु पर्सेन्टेज अफ प्रफिट इन्टु टोटल कस्ट डिभाइडेड बाई 100 यसरी चाहिँ नि हामीले झिक्न सक्छौँ प्रफिटलाई सो दिस वाज द च्याप्टर कस्ट पर युनिट को च्याप्टर चाहिँ नि यो हाम्रो भयो अब यसबाट हामीले के सिक्यौँ टेन्डर र कोटेसन प्राइसहरू झिक्न सिक्यौँ पर्सेन्टेजबाट त्यसबाट प्राइम कस्ट फ्याक्ट्री कस्ट कस्ट अफ प्रोडक्सन र टोटल कस्टहरू झिक्न सक्यौँ यो चाहिँ नि 10 मार्क्सको क्वेसनमा आउँथ्यो पहिले अनि त्यसपछि यसलाई चाहिँ अब एडजस्ट गरेर सोध्न सक्छ एक्जाममा सो हामीले प्राइम कस्ट झिकिसकेपछि फ्याक्ट्री कस्ट झिक्ने भयो फ्याक्ट्री कस्ट झिकिसकेपछि कस्ट अफ प्रोडक्सन झिक्ने भयो कस्ट अफ प्रोडक्सन झिकिसकेपछि टोटल कस्ट झिक्ने भयो